हेलो साथीहरू सम्पूर्णमा नमस्कार। म भने नेपालमा थिएँ कोही दिन, त्यसपछि हिजो भने म चेन्नईमा आइपुगेँ। चेन्नईमा आइपुगेपछि यहाँ चाहिँ मेरो बुढो भाइ थियो यहाँ, अनि ठ्याक्कै यिनीहरूको फ्यामिली चाहिँ यहीँ बस्ने गर्छन्। अनि चाहिँ आज भाइको छोरीको अन्नपासनी भन्छ कि के भन्छ अरे भाइ, भात खुवाई भन्छ होइन थियो, त्यसैले चाहिँ म पनि यहाँ आइपुगेको छु। सम्पूर्णले मेरो भिडियो चाहिँ हेरेर लाइक सब्सक्राइब कमेन्ट चाहिँ गर्न चाहिँ नभुल्नु होला, साथ सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु। कहाँ भित्र आइज न दाइ, यार भित्र आएर बस्नु त दाइ। ल नानीले दाइले खुवाइदियो होइन, नानीले किन पिरो हाल्यो र? म हेरी चट्ट लाएर छोरीको बाउ बाउले खुवाउन त। ल छोरी, अब बाबाले चाहिँ अब आशिक चाहिँ अलि राम्रै हाल्छ, चट्ट लाएर फल्नु फुल्नु होइन राम्रोसँग। छोरी अब माम खाने अनि 70 खाने हामी है। ओ छोरी नानी हजुर दाइ नानी हाँ खोज्छ अब खाना पाएसको हाँस्नु जस्तो दाइ सबै हाँस्ने ल। ल नानीको मम्मीलाई पनि ल छोरी पाइयो, खाना खाने दिन भयो आज है। अलि दिनपछि अरे के हुन्छ दाइ, खाना खाइसकेपछि अलि ठुली हो नि बर्थडे आउँछ अलि दिनपछि है। छोरी छोरी रिया चिन्यौ ए अब हाँसिन् ल। अब छोरीलाई राम्रोसँग उ गरे है, हाम्रो चाहिँ भगवान् सबैले रक्षा गर्नु त्यही है छोरीलाई। अरू त के छ, छोरी पाउनु नै ठुलो कुरा हो के। हेर बुढी, ए छोरी पाएपछि अरू के चाहियो, हो कि अङ्कल? हो भाइ हो। हामी गरिबको छोरा छोरी हजुर। लक्ष्मीले बास गरे घरमा, अब अलि दिन पछि अझै यो त बल्ल सुरुवात हो नि अङ्कल फेरि। हो हामी गरिबको त छोरा छोरी हो कि होइन? यो अलि जाला जस्तो छ। यसलाई खाना खुवाइदिन्छु म। खाना खुवाइदिन यार, खुवाइदिए जस्तो मान्थे। खुवाइदिएन कि ल ल ए ल खाऊ है। दिइहाल्छ अर्को छन् न त सिधाको अर्को छन् किन? अब ल खाऊ है ल। पिरो हालेछ र? पिरो त कहाँ हाल्ने हो, ल थुचुनो बिगाएर हेर हेर के गर्ने राखे है यहाँ राख्ने। एकछिन त छोप्नु दियो भने अब आशीर्वाद राम्रो देऊ छोरीलाई च्याट्ट लाएर। एउटा छोरी 3 महिने छोरी 5 भाइ छोरा भए हुन्छ। तिनी 5 खनि ढेलाएर घर गएर हो क्या न दाइ? कसो यहाँ ए कहाँ हुन्छ अझ यस्तै भन्नुपर्छ क्या। एउटा छोरो पाएर गयो, अर्को छोरी पाएर चाहिँ आइ दाइ त्यही त ल। अनलाइनको जमाना हो कि ल। के किन आशीर्वाद हालिन त छोरीलाई? मन मनाइदियो क्या उनले। थुतुनो बिग्रो ल खाऊ दही खाऊ। घर गएर भैँसी पाल्ने, यहाँ त पोकाको दही हो क्या नि दाइ? घर ठेकाको दही खान त अझ बाँकी छ। अरू भन्नुहोस् भाइ। पैसा ल पैसा त छोप्नेको सन्तान हो त सबै थोक्ने टिप्नेको सन्तान। जे खानुहुन्छ लक्का जमा मामा नानीको मामा गाइला नबोल न धेरै पर्ने मामाले नबिर्सिने ल। अब छिट्टै परे है, ठुलो भएपछि मामाले नबिर्सिने त्यही त्यो सट्ट लाएर यो त बिर्से पार्टी खेल्नु पर्छ कि यस्तो होइन टाइम पास हुन्छ
के हालिदिएको आमा मैले नानीको अनुहार हेरिरहेको छु क्या टिकटी खाने सक्दैन पनि ल अब को टुला बाउने दाइ दाइ त्यहाँ सब दाइ हुनुहुन्छ कि ल स्टप नगर्नु क्या अब यहाँ फेरि हाम्रो गमानमा मिस्त्री चाहिएको छ भने रोक्ने भइहाल्छ पनि चालु गर्ने यत्रो बेर देखायो त त्यसै फेरि भिडियो चालु गरेर जानु बल्ल त भयो आशिक दिनुहोस् के त्यसो आएन नि हो त्यस्तो के पाइदिन हो बस ल गजब भयो बल्ल जिन्दगीको मजा आयो कि ल आऊ यहाँ दिन्छु ल पैसा समात स्यानलाउरी बाजेले घट्ट चलाएको अङ्कल स्यानलाउरी बाजेले घट्ट चलाएको पैसा पायो होला गर कोम बस्नु पर्दैन कोहाम बस्न्छ हो अच्छा ल आशीर्वाद हाल अनि भाइ आज छोरीको भात खुवाइ कस्तो लागिरहेछ मलाई सोध्नु अरे जिन्दगीको मजा त बल्ल त आछ त बल्ल मजा आछ त्यो अङ्कल फेरि है अङ्कल हो यो पनि लक्का चावलमा खाइस खाइसरी बिहा गरिदिने अनि बुटी बाँधिदिने यसको हाँस त उल्टा पैसा फेरि पाहाड झिक्छ अनि ल नानी त धेरै रोइ त ल ल अब बोको खान्छ नानी चाहिँ भात खाएर सुतेको अवस्था हो गाइस हामी चाहिँ खाना नानी अब भात खाएर सुतिन् नानी होइन सानो नानी सुतिन् सानो नानी सुतिन् हामी चाहिँ लग्यो भालखोला भात ए भालखोलाको पानी भनेर भात भन्दै भालखोलाको दाल दाल आनन्द खाएन गफसँग गर्नु बाहिर भात